हाई एभ्रिवान, म गुनाहेर पोखरेल। मैले आज क्लास 12 बिजनेस म्याथमेटिक्स अन्तर्गतको मनी एन्ड एक्सचेन्जको केही क्वेसन लिएर आएको छु। त्योभन्दा अगाडि भाइ द मनी एक्सचेन्ज इज इम्पोर्टेन्ट फर म्यानेजमेन्ट स्टुडेन्ट्स। अब अहिलेको ग्लोबलाइजेसनको जमानामा एक कन्ट्रीबाट अर्को कन्ट्रीमा एक्सपोर्ट इम्पोर्ट सामान वस्तु कमोडिटी वस्तु तथा मेन पावर अल्सो जाने आउने क्रमले गर्दा यो पैसा सटैको मूल्य एक्सचेन्जको बहुत इम्पोर्टेन्ट छ। अझ टुरिज्म डेभलपमेन्टको लागि एउटा कन्ट्रीदेखि अर्को कन्ट्रीमा जाँदा पनि पैसा साट्ने ल्याउने कारणले गर्दा पनि एकदम मोस्ट इम्पोर्टेन्ट छ। त्यस्तै गरेर कि त विश्वलाई एउटै मुद्रा चलाउनु पर्ने अवस्था आयो अनि फरक फरक मुद्रा चलाउने हो र ग्लोबलाइजेसनको जमानामा विदाउट मनी एक्सचेन्ज वी क्यान नट मुभ अहेड। ओके, पहिलो क्वेसनबाट स्टार्ट गरौँ। इफ रुपिस दिस वान इक्वल टु पाउन्ड स्टर्लिङ 1, 50p इक्वल टु दिस वान 4.8 फ्रान्स इक्वल टु पाउन्ड स्टर्लिङ 1, 3.91 मार्क्स इक्वल टु 1 र छ भने फाइन्ड द आर्बिट्रेरी रेट एक्सचेन्ज बिट्विन नेपाल एन्ड फ्रान्स एन्ड नेपाल। यो 2075 मा सोधेको क्वेसन एनइबी बोर्डमा। अब सपोज आर्बिट्रेरी रेट of exchange between France and Nepal is 1 equal to how many rupees? अब हामीले केबाट स्टार्ट गरौँ, यसलाई चेन रुलको कन्सेप्टमा लैजाउँ। त्यसको लागि रुपिजबाट स्टार्ट गर्ने कि योबाट कुनबाट गर्दा सजिलो हुन्छ। मैले एकचोटि हेरेँ रुपिज एक्स इक्वल टु 1 फ्रान्स अनि नेक्स्ट 1 फ्रान्सको कहाँनिर छ 4.8 फ्रान्स इक्वल टु $1 इक्वल टु 3.91 मार्क। नेक्स्ट अब नाउ मार्क आयो। अब नेक्स्ट 3.52 मार्क्स इक्वल टु 50p। अब अर्को पी चाहियो। पी भनेको पैसा, मार्क भनेको 1 मार्क भनेको 1 रुपियाँ। जस्तै हामीले 1 रुपियाँ जस्तै अन्य अरू कन्ट्रीको चाहिँ मार्क भनेर डिनोट गरे। यो रुपियाँ जस्तो हो, यो पैसा जस्तो हो। यो पैसा, यो रुपिज। नेक्स्ट वान मार्क आयो। मार्क आइसकेपछि पैसा ना हामीले 100 पैसा इज इक्वल टु के हुन्छ 1 पाउन्ड स्टर्लिङ। नाउ 1 पाउन्ड स्टर्लिङ इक्वल टु रुपिज दिस वान। अब के गर्यो रुपिज, पहिला रुपिज एक्स इज इक्वल टु 1 फ्रान्स। नेक्स्टमा अर्को फ्रान्सको कति छ 4.8 फ्रान्स इक्वल टु $1। अर्को नेक्स्ट $1 इक्वल टु 3.91 मार्क। नेक्स्टमा 3.52 इज इक्वल टु 50p। नेक्स्ट 100p is equal to पाउन्ड स्टर्लिङ 1। यो गिभन छैन, यु क्यान मेमोराइज। यो कन्सेप्ट कुरा बुझ्नु पर्यो। यो पाउन्ड स्टर्लिङ को 1 इक्वल टु 100 पैसा हुन्छ। यो पैसा इक्वल टु यो 100 हाम्रो उनीहरूको पैसा, पाउन्ड स्टर्लिङको सानो युनिट। अब नेक्स्टमा चाहिँ के छ पाउन्ड स्टर्लिङ 1 is equal to rupees 22.75। नाउ यसको फर्स्ट र यसको लास्टमा एउटा यो पैसासँग यो इक्वल, योसँग यो पैसा इक्वल हैन, अगाडिको अथवा
सेम पैसा हुनुपर्छ। यो फ्रेन्च डलर मार्क पैसा पाउन्ड स्टर्लिङ रुपिज एन्ड रुपिज। अनि वी क्यान युज चेन रुल। युजिङ चेन रुल युज गर्दा के हुन्छ, यक्स इन्टु यो अगाडिको 4.8 इन्टु 1 इन्टु 3.52 इन्टु 100 इन्टु 1 इक्वल टु नेक्स्ट साइडको 1 इन्टु नेक्स्ट साइडमा के छ 1 इन्टु 3.91 इन्टु 50 इन्टु 1 इन्टु 22.75। अब मैले क्यालकुलेसन युज गर्छु। मसँग क्यालकुलेटर को सट्टामा मैले मोबाइल युज गरिरहेको छु। ओके, अब मोबाइल युज गर्ने क्रममा चाहिँ के गरेँ भने यो अगाडिको मल्टिप्लाई गरेँ 4.8 इन्टु 3.52 इन्टु 100 युज गऱ्यो भने कति आयो 1689.6 यक्स। अब नेक्स्ट साइडको मल्टिप्लाई गऱ्यो भने 3.91 इन्टु 50 इन्टु 22.75 7.625। अब योबाट यक्सको भ्यालु कति आयो 4447.625 होल डिभाइड बाई 1689.6 इज इक्वल टु डिभाइड बाई 1689.6 कति आयो, यक्स इज इक्वल टु 2.63235. Now exchange rate between France and Nepal are 1 yaks means how many yaks required, yaks French equal to कति रुपीज आए 2 or 1 French equal to rupees 2.6235 which is required answer। मैले अर्को क्वेसनतिर लगेँ। यो 74 सेट बीमा आएको क्वेसन, नट ओन्ली 74 सेट बी, यो धेरैचोटि 3-4 चोटि नै सोधेको छ यो फर्मेटको क्वेसन। यसमा सल्युसन के छ भने मर्चेन्ट इन नेपाल टु बाई गुड इन लन्डन टु दि भेल्यु अफ पाउन्ड स्टर्लिङ यतिमा लन्डनमा किन्यो। फाइन्ड द भेल्यु अफ द गुड्स इन यान्सी इन काठमाडौँ भन्नु र यान्सी भने एउटै हो। वेन द रेट अफ एक्सचेन्ज बिट्विन इन्डिया एन्ड नेपाल इज दिस वान, आई मिन रुपिज 1.60 यान्सी फर 1 आइसी एन्ड बिट्विन लन्डन एन्ड इन्डिया इक्वल इज दिस वान। अब हामीलाई अलिकति लन्डन र इन्डिया भन्दा बित्तिकै यो चाहिँ हाम्रो के फर्ममा गयो, लन्डन र इन्डियाको यो आइसीमा गयो। यहाँ दुईटा रुपिज हुँदा अलिकति कन्फ्युजन हुन्छ। नेपालीमा रुपिज यान्सी, इन्डियामा आइसी। सपोज अब के गर्छ, सपोज 1000 पाउन्ड स्टर्लिङ 1000 इक्वल टु रुपिज आर यक्स रुपिज यक्स सपोज गर्यो आर यस रुपिज यक्स यो यान्सी, अलिकति कन्फ्युज जस्तो भयो। रुपिज 1 सरी रुपिज यक्स यान्सी। अब नाउ अब नेप्लिज करेन्सी इफ दिस वान इक्वल टु यति भनेर सपोज गर्यो। अब हामीले यसलाई चेन रुल युज गर्छ। के छ, रुपिज हामीसँग रुपिज कति 1.60 इक्वल टु 1 आइसी। अनि नेक्स्ट दिस वान आइसी इक्वल टु यति पाउन्ड स्टर्लिङ
भने अब हाम्रो कहाँनिरबाट सुरु गर्दा सजिलो होला भने यक्स यहीबाट सुरु गर्दा भयो दिस वान इक्वल टु दिस वान फेरि यो नि कहाँनिर छ दिस वान इक्वल टु दिस वान आइसी फेरि वान आइसी इक्वल टु दिस वान चेन्ज रुलमा कन्भर्ट गर्नु पर्यो नाउ हाउ टु कन्भर्ट रुपिज आरएस यक्स यसलाई एनसी लेख कन्फ्युजन होला पाउन्ड स्टर्लिङ 1000 नेक्स्ट अब यहाँनिर के चाहिन्छ पाउन्ड स्टर्लिङ हाउ मेनी 10 इज इक्वल टु रुपिज 833 आइसी अब अर्को आइसी कहाँ छ 1 आइसी रुपिज 1 आइसी हाउ मेनी रुपिज 1.60 एनसी यो फर्स्ट लास्ट इक्वल हुनुपर्छ यहाँको योसँग इक्वल यहाँको यहाँसँग आइसी आइसी यो क्वेसनमा डिक्लेयरिङ धेरै पटक सोधेको क्वेसन अब नाउ बाई युजिङ चेन्ज रुल बाई युजिङ चेन रुल यक्स इन्टु 10 इन्टु 1 1 यो 1 हो okay this one into this one into this one is equal to 10833 into 1.60 अब यसलाई क्याल्कुलेसन गर्यो भने और अगाडि कति 10 यक्स सरी पाउन्ड स्टर्लिङ 10 10 यक्स is equal to 8.33 क्याल्कुलेटर युज गरौँ ओके 8.33 into 1.60 into 1,000 is equal to कति आयो 1 टाइम फेरि क्याल्कुलेसन गरौँ है यसलाई 833 into 1.60 into 1,123 000 how many 1332800 or yaks equal to how many 13328 or therefore required कि चाहे required value of goods in Kathmandu is equal to rupees 133,280. This is required answer. Okay.